Lord Buddha was not born in India, he was born in Nepal. Looky looky, akha timi, najudhau tesari, timi ruda, eklai huda, ma pani taroe kothi. यसरी लुकी लुकी मान्छेले चिन्छ भनेर यसरी पोस्टर टालेर पनि त्यतिखेर भनौँ न त्यो एउटा स्ट्रगलको टाइममा गरियो. मेरो गर्लफ्रेन्डको लागि गाएको गीत चाहिँ सबैभन्दा ठुलो हो. चाहिँ आफ्नो हातमा चाहिँ धीरज भनेर लेख्नु भएको रहेछ. पढेर पैसा कमाउँछु भन्ने सोच्नुहुन्छ भने चाहिँ नपढ्नुहोस्. फन फ्राइडे विथ मी प्रश्ना. Welcome to Fun Friday. I'm your host Prasna, already here with my today guest. I have a very special guest today, and he is a singer, he is a composer, he is a lyricist, he is an engineer, he is a lecturer. Oh my god, he is a multi-talented person, I must say. र उहाँ खोटाङमा जन्मेर नेपाली साङ्गीतिक जगतमा काठमाडौँमा स्ट्रगल गरेर अहिलेका चर्चित पप स्टार हुनुहुन्छ. उहाँले आफ्नो 16th एल्बम लिएर बजारमा आउँदै हुनुहुन्छ र उहाँको फर्स्ट लुकी लुकी आँखा तिमी नजुदाऊ यसरी एकदमै चर्चामा रहेको गीत पनि हो. तपाईँहरूले चिनि नै हाल्नुभयो आजको हाम्रो गेस्ट को हुनुहुन्छ भनेर. यस, ही इज नन अदर देन धीरज राई. लेट्स वेलकम हिम. लुकी लुकी आँखा तिमी नजुदाऊ त्यसरी, यो मन त्यसै उडिदिन्छ कर्खे नजरले. लुकी लुकी आँखा तिमी नजुदाऊ त्यसरी, यो मन त्यसै उडिदिन्छ कर्खे नजरले. हर मौसममा तिमी बिना बिरानो लाग्छ मलाई, कस्तो असर पारिदियो निष्ठुरी हँसी हँसी तिमीले. मेरा जीवनका पाइलाहरूमा, मेरा इच्छा चाहनाहरूमा तिमीलाई नै पाइरहेछु. लुकी लुकी आँखा तिमी नजुदाऊ त्यसरी, यो मन त्यसै उडिदिन्छ कर्खे नजरले. वाव, थ्याङ्क यू भेरी मच. लुकी लुकी आँखा तिमी नजुदाऊ यसरी यो गीत एकदमै हिट थियो त्यो बेलामा जति बेला म स्कुलमा पढ्थेँ होइन. र म म्युजिक स्टुडेन्ट हो. जुन टाइममा मलाई टिचरले चाहिँ फ्राइडे हाम्रो गीत हुन्थ्यो होइन, गीत गाउनुपर्ने हुन्थ्यो र गीत प्र्याक्टिस गरेर आउनु भनेको बेलामा चाहिँ म यही गीत प्र्याक्टिस गरेर जाने गर्थेँ. सो मेरो पनि अल टाइम फेभरेट हो. थ्याङ्क यू सो मच, तपाईँले एकदमै राम्रो गाइदिनु भयो. थ्याङ्क यू सो मच. मलाई पनि धेरै खुसी लाग्यो. एक्लै हुँदा तिमी रुँदा, एक्लै हुँदा म पनि त रोएको थिएँ. आँखाभरि आँसु बोकी पखी बसेको थिए. एक्लै हुँदा म पनि त रोएको थिएँ. आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ. थ्याङ्क यू सो मच. तपाईँले यसरी गिटार बजाएर गीत गाउँदाखेरि मलाई सपना जस्तो लागिरहेको छ, किनभने म यो गीतहरू सुन्दाखेरि मेरो मम्मीले धेरैचोटि पिट पनि भएको छ मलाई. म त्यति धेरै यो गीतहरू सुन्ने गर्थेँ होइन. तपाईँको जुन सिडी बजारमा आएको थियो त्यो मैले किनेर लगेर चाहिँ अल टाइम 24 आवरै म सकेसम्म चाहिँ सुनिरहेको हुन्थेँ. सो थ्याङ्क यू सो मच. थ्याङ्क यू. हजुर, अब यो अहिले भर्खर निकालेको एल्बम छ, यो चाहिँ मेरो लेटेस्ट, मेरो 16th
एल्बम हो अनि यो एल्बमको नाम चाहिँ लभ ब्यालेट्स लभ ब्यालेट्सको एउटा गीत सुनाउँछु अनप्लग्ड भर्सनमा प्रत्यक्ष रूपमा थ्याङ्क यू सो मच तपाईँको यो 16th एल्बमबाट गाउनुभएको छ यो एल्बमको बारेमा अलिकति बताइदिनुहोस् न हजुर अब यो 16 एल्बम हो मेरो 16th एल्बम होइन अनि यो अलिक ग्याप गरेर पनि आएको एल्बम हो लगभग 3 वर्षको ग्याप पछि आएको एल्बम हो र यो एल्बममा चाहिँ विशेष गरी अलिकति लभ ब्यालेन्स भन्ने बित्तिकै इट्स अल अबाउट लभ प्रेमका गीतहरू छन् यसमा र प्रेमका गीतहरू भन्ने बित्तिकै अलिकति मायाका सुख दुःख वेदनाका गीतहरू छन् र यो गीतमा यसपालिको एल्बममा चाहिँ अनावश्यक बाजाहरू छैन एकदमै यो लभ ब्यालेन्स एल्बममा रहेको गीतहरू चाहिँ मेरो चाहिँ के चाहना भने यसमा बाजाको सहायता नलिकन म्युजिक लिरिक्स र भोकलले नै दर्शकको मन तान्नुपर्छ भन्ने किसिमको मेरो एउटा सिद्धान्तले भरिएको एल्बम छ सो आई थिङ्क यो एल्बम चाहिँ अलिकति सङ्ग्रहित गर्न मिल्ने क्या स्पेसली डान्सिङ नम्बर्स भन्दा पनि घरमा एउटा चाहिँ राम्रो राम्रो लभ सङ्ग्सहरूको कलेक्सन हुनसक्छ कि भन्ने मेरो उद्देश्यले यो मेरो नयाँ एल्बम लभ ब्यालेन्स निक्लेको ओके अल द भेरी बेस्ट तपाईँलाई नयाँ एल्बम 16th एल्बम तपाईँले बजारमा लिएर आउनुभएको छ सो जुन पुरानो एल्बमहरू तपाईँको जति चर्चित भए त्यति नै चर्चित होस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ हजुर हस् थ्याङ्क यू धन्यवाद वेलकम टु द सो हजुर थ्याङ्क यू धेरै धेरै धन्यवाद र भनौँ न यो तपाईँको एकदम लोकप्रिय कार्यक्रममा मैले आज आउने मौका पाएँ आइ एम सो ह्याप्पी थ्याङ्क यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद सो अहिले केमा व्यस्त हुनुहुन्छ अब अहिले त त्यही एकदम कन्सर्टको सिजन पनि आयो दसैँ तिहार भन्ने बित्तिकै दसैँ तिहार र यो विशेष गरी जाडो महिनाको समय चाहिँ अलिक कन्सर्टहरू धेरै हुने हुन्छ र अहिले भर्खर चाहिँ म यो युरोपको टुर सकेर आएको छु र अब भनौँ न तिहार पनि भर्खर सकिएको छ र दसैँ तिहारको कन्सर्टहरू पनि धेरै नै थियो र अहिले पछिल्लो पटकको कुरा गर्दा चाहिँ अब नयाँ एल्बम मेरो यो लभ ब्यालेन्स भन्ने नयाँ एल्बम भर्खर निकालेको छु र यसको प्रमोसन गर्ने र यसको गीतहरूको भिडियो बनाउने र यो नयाँ एल्बमको अलिकति प्रचार प्रसार कसरी गर्ने भन्ने बारेमा पनि सोचेर यसकै प्रमोसनमा लागिरहेको छु अहिले सो प्रचार प्रसारको कुरा आयो होइन तपाईँ 20 वर्षभन्दा अगाडिदेखि नै साङ्गीतिक जगतमा हुनुहुन्छ जति बेला चाहिँ रेडियो नेपालमा चाहिँ आफ्नो भोइस ट्रेस पास गर्नु पर्थ्यो र त्यहाँ एउटा बााउन्ड्री पनि थियो नि त होइन यस्तो खालको गीत मात्रै गाउनु पाइन्छ भन्ने खालको कुरा थियो तर त्यो टाइममा पनि तपाईँले चाहिँ एउटा स्ट्रगल गर्नुभयो साङ्गीतिक जगतमा स्ट्रगल गर्नुभयो आफैमा पनि स्ट्रगल गर्नुभयो त्यो कसरी सम्भव भयो अलिकति सेयर गरिदिनुहोस् न कस्तो मनको कुरा गरिदिनु भयो तपाईँले हजुर ठिकै हो अब मैले सुरु गर्दाखेरि रेडियो नेपाल मात्रै थियो अनि रेडियो नेपालले चाहिँ कस्तो भने आफ्नै किसिमले चाहिँ गीत सङ्गीतलाई अलिकति परिभाषित पनि गरिदिनु भयो जस्तो रेडियो नेपालमा गाउने गायक मात्रै ठुलो गायक रेडियोमा नआएको गायकको ठुलो होइन अथवा एक किसिमको श्रेणी वर्ग क वर्गको गायक ख वर्गको र भन्ने यस्तो उहाँको चाहिँ भनौँ न उचनिच थियो र विशेष गरी अब रेडियो नेपालमा जसले गीत लेख्छन् रेडियो नेपालमा जस्तो गीत बज्छ त्यो चाहिँ पक्का नेपाली गीत हो भनेर उहाँहरूले आफूले परिभाषित गर्नुभएको थियो जुन हामी चाहिँ किन मिलेनौँ भन्दा हामीसँग जेनेरेसन ग्याप धेरै भइसकेको थियो अब हामी बुवा मुवाको सङ्गीतबाट वाक्क भइसकेका थियौँ अब हामीलाई चाहिँ हाम्रो
हाम्रो उमेर र सोच मिल्ने चाहिँ हैन म्युजिकको खोजीमा हामी थियौँ र यसै क्रममा चाहिँ अब नेपाली पप सङ्गीतमा मलाई इन्ट्रेस्ट भयो तर समस्या के थियो भने नेपाली पप सङ्गीतलाई अब भनौँ न रेड नेपालमा त्यति वेलकम भएन किन भन्दा रेड नेपालमा चल्ने गीतहरूको ठ्याक्कै उल्टो हाम्रो गीत थियो हाम्रो गीतमा सबै समानता थियो के हाम्रो गीतमा चाहिँ एउटा भनौँ न सिनियर गायकलाई पनि त्यत्तिकै रेस्पेक्टले हेरिन्थ्यो भने जुनियर गायकलाई पनि त्यत्तिकै र हाम्रो बााउन्ड्री थिएन एउटा एउटा भनौँ न टेम्पो चालकले पनि पप गीत गाउन सक्थ्यो एउटा प्रधानमन्त्रीले पनि गर्न सक्थ्यो यसरी ओपननेस भएकोले गर्दा पनि मलाई पप सङ्गीत क्षेत्रमा एकदमै रुचि भयो अनि अब स्ट्रगल सुरु भयो विचारकै युद्ध भयो रेड नेपालले चाहिँ हामीले भनेको जस्तो गीत गाउनुपर्छ भन्ने उहाँहरूको सोचाइ मेरो सोचाइ चाहिँ होइन तपाईँहरूको सोचाइ पनि ठिकै हो तपाईँहरूलाई त हामी रेस्पेक्ट गर्छौँ नि तर हामीले किसिमको हाम्रो मन पराउने किसिमको गीतलाई पनि तपाईँले चान्स दिनु पऱ्यो भन्ने हाम्रो सोचाइ थियो त्यो टाइममा तपाईँहरू चाहिँ यु वर ट्राइङ टु डु समथिङ एक्स्ट्रा होइन हजुर अँ समथिङ न्यू र मैले अघि भनिहालेँ इट्स अल अबाउट तपाईँको इट्स अल अबाउट एज होइन अनि तपाईँको चोइसेसहरूमा सबभन्दा ठुलो के थियो भन्दाखेरि रेड नेपालमा बज्ने गीतहरू को कथा हामीसँग मिल्दैन थियो क्या रेड नेपालमा अब डाँडा काँडाको गीतहरू होला अब म अलिकति डाँडा काँडामै हुडे पनि हुर्के पनि म अलिकति सहरी इलाकामा हुर्केको हुनाले मेरो प्रेम व्यक्त गर्ने तरिकाहरू पनि फरक थियो तपाईँलाई अलिकति वेस्टर्नाइजले छोइसकेको थियो भनौँ वेस्टर्न भन्दा पनि म खास वेस्टर्न गाउँछु भनेर पछ्याएको चाहिँ होइन मैले खोज्दै गरेको त्यो क्वालिटीहरू चाहिँ त्यो म्युजिकमा रहेछ होइन त्यसपछि मलाई के पनि फिल भन्दाखेरि अलिकति नयाँ केही गरौँ होइन मलाई प्रस्तुतिकरणमा पनि अलिकति नयाँ गरौँ होइन गीतको प्याटर्न पनि नयाँ गरौँ भन्ने मेरो सोच लाग्यो त्यसपछि अब दुईवटा कुरा कि चाहिँ रेड नेपालको अगाडि घुँडा धसेर चाहिँ समर्पण गर्नु पऱ्यो आत्मसमर्पण हजुरले जे जे भन्नुहुन्छ म त्यही त्यही गाउँछु कि भन्नु पऱ्यो कि होइन भने नयाँ बाटोको लागि तयार हुनु पऱ्यो जुन नयाँ बाटो तयारै भएको थिएन त्यो भएले मलाई बाटो हिँड्नु पनि थियो बाटो खन्नु पनि थियो डबल दुःख भयो कि त्यो भएर त्यसरी गर्दा गर्दै तर मलाई एउटा चाहिँ के थियो भने मेरो सङ्गीतमा केही न केही यसमा राम्रोपन छ र मेरो सङ्गीत कुनै न कुनै दिन आउँछ भन्ने कन्फिडेन्स चाहिँ मलाई थियो बहिनी त्यो भएर मैले चाहिँ ठिक छ मैले रोजेँ भोलि दिन आए पनि ठिक छ नआए पनि ठिक छ तर मैले चाहेको एउटा गीत चाहिँ गाउनु पाउनुपर्छ कसैले मलाई रोक्नु दिनुहुन्न भन्ने सिद्धान्त थियो त्यसपछि नै यहाँसम्म आइयो भनेपछि आफूमा एउटा सेल्फ कन्फिडेन्स भएपछि जे गर्न खोजेको छ त्यो मान्छेले चाहिँ पुरा गरेर छर्छ भन्ने कुरा तपाईँले प्रुभ गरेरै देखाइसक्नु भएको छ होइन त्यस्तै भयो जस्तो लाग्छ होइन हजुर अब यस यो अब भनौँ न अब अहिले फर्केर हेर्दाखेरि मैले लिएको लाइन ठिकै रहेछ भन्ने पनि लाग्छ र वास्तवमा सबभन्दा ठुलो के छ भने समयको मागलाई हामीले वेलकम गर्नुपर्ने रहेछ समयलाई परिवर्तन गर्ने प्रयास गर्नु हुँदैन रहेछ समयले च्यालेन्ज गर्यो भने हामी चाहिँ छोडिने रहेछौँ समय त अगाडि कुद्छ नै त्यो भएकोले समयले मागेको कुरालाई हामीले जहिले पनि रेस्पेक्ट गर्नुपर्छ भन्ने पाठ चाहिँ मलाई सिकेको छु र अरूलाई पनि म त्यही भन्न चाहन्छु कि म्युजिक भन्ने कुरा यस्तो कि जसलाई तपाईँले च्याप्प च्यापेर आफ्नो अधीनमा राख्नै सक्नुहुन्न कि यो बढेर जान्छ होइन तोडेर जान्छ यसले पर्खाल तोडेर जान्छ र त्यो भएर मलाई मैले चाहिँ सिकेको पाठ के भन्दाखेरि समयले ल्याएको कुरालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ सो भनिन्छ नि धीरज राईले पप सङ्गीत जगतमा एउटा नयाँ नै फड्को ल्याएको भन्ने पनि सुनिन्छ बुझिन्छ अब नर्मली के बुझिन्थ्यो भने गीत गाउने भनेको बसेर गाउने या भनौँ उसको मुभमेन्टै हुँदैन थियो होइन डान्सरले मात्रै डान्स गर्ने भन्ने टाइपको सोचाइ थियो कन्सेप्ट थियो तर जब पप स्टार धीरज राई आइसकेपछि चाहिँ म्युजिक इन्डस्ट्रीमा आइसकेपछि चाहिँ एकदमै ड्रास्टिकली चेन्ज नै आयो या भनौँ गीत गाउनेले डान्स पनि गर्न सक्छ भन्ने एउटा पर्फर्मेन्स तपाईँले जुन प्रकारले दिनुभयो जुन चेन्जेस आयो नि त्यो चाहिँ फर्स्टमा कतिको मान्छेले एक्सेप्ट गरेका थिए कस्तो राम्रो प्रश्न गरिदिनु भयो हो मेरो चाहिँ के थियो भन्दाखेरि आज 20 वर्ष अगाडि जतिखेर मैले गीत सङ्गीत स्टार्ट गरेँ त्यतिखेर चाहिँ गीत गाउने कलाकार फरक होइन एउटा भनौँ न अलि नकल झकल पार्ने अलि ग्ल्यामरस चाहिँ चलचित्रको हिरो र डान्सर डान्स गर्ने एउटा छुट्टै नै कलाकारहरूको जमात यसरी छुट्टिन्थ्यो तर मेरो चाहिँ धारणा के थियो भन्दा एउटै गायक ग्ल्यामरस पनि हुनसक्छ स्टाइलिस पनि हुनसक्छ हिरो जस्तो प्लस उसले डान्स पनि गरेर प्रस्तुत गर्न सक्छ भन्ने मेरो धारणा थियो जुन चाहिँ त्यतिखेरको गायक अथवा सिनियर गायकहरूलाई त्यति उहाँहरूले यो कुरालाई पचाउनु भएन
तर मेरो चाहिँ के सोच्थ्यो भने माइकल ज्याक्सनले जस्तो हो, नाच्दै पनि गर्न सकिन्छ, स्टाइलिस पनि हुन सकिन्छ, गीत पनि गाउन सकिन्छ, त्यो बसेर गर्नुपर्छ भने छैन भन्ने मेरो सोच थियो। त्यही सोचले झन् मेरो रेड नेपालसँग एकदम दुश्मनी जस्तो भयो। उहाँहरूले चाहिँ अब कि नाच कि गाउ के हो धेरो यस्तो नौटङ्की, कि नाच्ने मात्रै गर कि गाउने मात्रै गर भनेर मलाई उडाइ पनि दिनुभयो। तर मेरो चाहिँ के थियो भन्दाखेरि होइन, नाच्दै गाउन सकिन्छ, ल ठिक छ एउटा प्रयोग गरौँ न त, मेरो एउटा एक्सपेरिमेन्ट थियो क्या। ठिक छ, मचुरी डान्स गरेर होइन हिरो जस्तै स्टाइलिस बनेर ड्रेसअपहरूमा ध्यान दिएर पर्फमेन्स स्टाइलमा म ट्राई गर्छु नि त भनेर मैले एक्सपेरिमेन्ट गरेको थिएँ। लक्किली कस्तो भने केही मान्छेहरू मेरो यो प्रयोगबाट रिसाए, केही जमातहरू मबाट खुसी भए क्या। अनि यसो हेर्दाखेरि अलि पुरानो पाका अडियन्सहरूले चाहिँ त्यति रुचाउनु भएन, तर म जस्तो यङ केटाहरू जसले चाहिँ म जस्तै खोजिरहेका रहेछन् उनीहरूले चाहिँ युथ वर्गले चाहिँ विशेष गरी मेरो यो शैलीलाई मन पराउनु भयो क्या। त्यसपछि एउटा नाच्दै गाउने केटा भनेर कसैले भने, अब विभिन्न पत्र पत्रिकामा पनि एउटा नयाँ नाच्दै गाउने एउटा युवा गायक आएर रहेछ, त्यसलाई चाहिँ टुडीखेलमा निकै थर्कायो भनेर यसरी लेखेको पत्र पत्रिकामा पनि आयो। र त्यसपछि अर्को पत्रिकाले चाहिँ माइकल ज्याक्सन जस्तै गर्दो रहेछ भन्ने पनि आयो, र हुँदाहुँदै नेपाली माइकल ज्याक्सन भनेर एउटा दुईवटा पत्रिकाले लेखेपछि यो कुरा चाहिँ अगाडि आएको हो। तर जब मैले यो नयाँ स्टाइल ल्याएपछि चाहिँ जसमा चाहिँ ग्ल्यामर पनि थियो, जसमा डान्सिङ पनि थियो, र जसमा चाहिँ एउटा भनौँ न सो एउटा स्टेज पर्फमेन्स पनि थियो, त्यो शैली ल्याएपछि चाहिँ मैले आफैले पनि धेरै स्टेजको कामहरू पाएँ क्या। मभन्दा अगाडिसम्म चाहिँ भनौँ न त्यति नेपालमा पप भनौँ न हिन्दी गीतहरू मात्रै को क्यासेटहरू बढी चल्थ्यो, तर मैले जुन किसिमको एउटा नयाँ एक्सपेरिमेन्ट ल्याएपछि एल्बमहरू किन्ने बेच्ने पनि टाइम आयो। र विशेष गरी मलाई चाहिँ के फाइदा भयो भने थुप्रै पप गायकहरूको भिडमा चाहिँ मेरो छुट्टै भयो क्या। आज कार्यक्रममा कसलाई बोलाउने त भने त्यो नाच्दै गाउने एउटा केटा छ अरे नयाँ, त्यसले खुब थर्काउँछ अरे, त्यसलाई ल्याउनुपर्छ भनेर सबै ठाउँमा मलाई एउटा डान्सिङ सिङ्गरकोले एउटा मेरो छुट्टै आइडेन्टिटी पनि भन्यो आजको दिनसम्म। सो धीरज राईले म्युजिकल क्षेत्रमा चाहिँ नयाँ नयाँ जुन यो ट्रेन्डहरू ल्याउनु भएको छ नि, त्यो एक्सपेरिमेन्ट पनि गरिरहनु भएको थियो त्यो टाइममा भनौँ, त्यो आइडिया चाहिँ कहाँबाट आउँथ्यो खास? कस्तो रहेछ भन्दाखेरि अब मलाई के लाग्छ भने क्रिएटिभ मान्छेहरू एकदमै जहिले पनि एक्सपेरिमेन्ट गरेर हुन्छ क्या होइन। मलाई चाहिँ जहिले पनि केही नयाँ होइन, अब अहिले चलिरहेको ट्रेन्डभन्दा अलिक फरक के ल्याउन सकिन्छ भन्ने सोच चाहिँ जहिले पनि मलाई आइरहन्थ्यो, र त्यही समस्यामा चाहिँ म भनौँ न एक्सपेरिमेन्टहरू गरिरहन्छु, र कुनै एक्सपेरिमेन्टहरू फेल खान्थेँ, कुनै सक्सेस हुन्थे, तर म एक्सपेरिमेन्ट गर्न डराउँदिनँ कि, किनभने नौलोपनले नै राम्रो कुरा ल्याउने हो। त्यो भएकोले अब अहिलेसम्म एक्सपेरिमेन्ट गर्ने चाहिँ एउटा मेरो मनमा केही नयाँ गर्ने भन्ने कौतुलता छ मसँग, त्यो कारणले पनि होला। र अर्को चाहिँ एउटा भन्छ नि समय र सन्दर्भले पनि ल्याउँछ के, समय र सन्दर्भ अनुसार हामी चल्न सकिएन भने हाम्रो दर्शकहरूलाई हामीलाई एक्सेप्ट नगर्ने अथवा हाम्रो गीतहरू सङ्गीतहरू उहाँलाई मन नपर्न सक्छ। त्यो भएकोले सबैभन्दा ठुलो कुरा चाहिँ टाइम र त्यतिखेरको एउटा सन्दर्भ, टाइम एन्ड कन्टेक्स्ट अनुसार आफूलाई पनि परिवर्तन गर्दै लाने र आफ्नो सङ्गीतलाई पनि परिवर्तन गर्दै लानुपर्छ। र जो चाहिँ यो चेन्ज यो परिवर्तनलाई जसले समात्न सक्छ त्यो ठिक छ, जो यो परिवर्तनलाई स्वीकार्न सक्दैन र यो जो यो चेन्जेसलाई चाहिँ म आफै यो समयलाई म आफ्नो हातमा बाँधु भन्छ त्यो मान्छे चाहिँ फेल खान्छ कि। त्यो भएर एक्सपेरिमेन्ट गर्नु भनेको अपडेट हुनु, समय र सन्दर्भसँग तालमेल मिल्नको लागि मैले गर्ने गर्छु प्राय। ओके, एकदमै राम्रो कुरा गर्नुभयो। एक्सपेरिमेन्ट गरेन भने त हामीले नयाँ चिज कसरी ल्याउन सक्छौँ पक्कै पनि होइन। जे तपाईँले ल्याउनु भएको छ चेन्जेस यो म्युजिकल इन्डस्ट्रीमा त्यो एकदमै राम्रो कुरा हो, र नयाँ जेनेरेसनले पनि अझ नयाँ कामहरू गरेर चाहिँ नयाँ चिजहरू ल्याएको हामी हेर्न पनि चाहन्छौँ होइन। सो अर्को क्वेसन के गर्न चाहन्छु भने तपाईँले जसरी भन्नुभयो टिक्नलाई गाह्रो हुन्छ भन्नुभयो होइन, अब स्ट्रगल पनि यहाँले धेरै नै गर्नुभएको छ, जुन दर्शक श्रोताहरूलाई थाहा छैन होला कस्तो हुन्छ भने कोही व्यक्तिले गरेको स्ट्रगल थाहा हुँदैन, ऊ हाइटमा पुगेको मात्रै थाहा हुन्छ होइन। सो स्ट्रगल गरेर पनि नटिक्नेहरू पनि हुनुहुन्छ नि, तर तपाईँ अहिलेको समयसम्म पनि त्यत्तिकै चर्चित हुनुहुन्छ, दर्शक श्रोताले एकदमै मन पराउनु भएको गायक मध्येमा पर्नुहुन्छ टप लेभलमा नै। सो कसरी मेन्टेन गर्नुभएको छ यो सबै कुराहरू? आज कस्तो मलाई खुसी लागेको छ, कस्तो तपाईँले एकदमै मैले सोधिदियोस् भन्ने शब्दहरू थ्याङ्क यू सो मच भएको छ, कति गहिराईमा यस हो। र
कस्तो हुँदो रहेछ भने काम गरिन्जेल थाहा हुँदैन कि एउटा लामो समयपछि चाहिँ आफूलाई पनि फर्केर हेरिन्छ अनि सबैले भन्छ कि धीरज राई हिजोको दिनमा उत्तिकै पपुलर आज त्यत्तिकै पपुलर उसको हरेक लुक्स वाइजदेखि लिएर म्युजिकदेखि लिएर होइन उत्तिकै अपडेट छ कारण के रहेछ कसरी अरू गायकहरू चाहिँ हराएर गए धीरज राईको त्यो हाइट त्यो पपुलारिटी अहिले पनि उसले कसरी सेभ गराएको छ भन्ने कुरा चाहिँ धेरैले गर्नुहुन्छ र मैले आफै पनि ऐनामा बसेर सोधेँ क्या आफूले त्यो रहस्यको गर्वमै छ भनौँ न होइन मैले यसो हेरेँ अनि यसो ऐनामा हेरेँ र खास के रहेछ त म वास्तवमा आजको दिनसम्म पनि किन चाहिँ म दर्शक श्रोताको प्रिय हुन सक्या रहेछ कतिपय साथीहरू किन समयसँगै हराएर गएँ भन्ने क्वेसनमा चाहिँ मैले एउटा सबैभन्दा ठुलो उत्तर के पाएँ भने मैले जहिले पनि मेरो आफ्नो सङ्गीतलाई कहिले पनि कालो मनले हेरिनँ क्या यो सङ्गीतलाई युज गरेर यो लिन्छु भनेर कहिले पनि मैले मनमा राखिनँ मलाई राम्रो गीत गाउनु मात्र थियो मलाई राम्रो गीत गाएर अमेरिका घुम्ने होइन मेरो इच्छा राम्रो बेस्ट दिने मात्रै भनेको मतलब म्युजिकलाई नराम्रो मन राखेर कहिले पनि एक्सेप्ट गरिनँ कि किन भन्दाखेरि त्यस्ता धेरै कलाकारहरू चाहिँ हराए जो चाहिँ म राम्रो गीत गाउँछु भन्दा पनि राम्रो गीत म यो गीत गाएर अमेरिका घुम्न जान्छु विदेश घुम्न जान्छु मैले पैसा कमाउँछु यसरी सुरुमै स्वार्थ घुसाएर जसले गर्छ त्यो म्युजिक टिकेट देखेन र म चाहिँ कहिले पनि म्युजिकमा मलाई स्वार्थै थिएन मलाई राम्रो गीत बनाएर गाउनु थियो हिजो पनि आज पनि होइन त्यसबाट चाहिँ मलाई के फिल भन्दाखेरि यदि समयसँग टिक्नु छ भने आफ्नो काममा इमान्दार हुनै पर्छ मैले हिजोको दिनमा सोचेको थिइनँ कि मैले यति पपुलर पाउँथ्यो अथवा पपुलारिटी चाहिँ पाउँछु अथवा मेरो गीत सङ्गीत मैले त संसारमा चाहिँ आफ्नो गीत सङ्गीत फैलाउन पाउँछु अथवा चाहिँ फाइनेन्सियली यति राम्रो हुन्छ भनेर मैले कहिले सोचेको पनि थिइनँ आशा पनि थिएन मैले हिजोको दिन पनि राम्रो गीत गाउँछु भन्ने मेरो सोच थियो राम्रो गीत गाएँ अरू सबै अपर्च्युनिटीले पछाडिबाट मलाई पछ्याए तर हाम्रो धेरै साथीले के गल्ती गरिरहेका छन् भने साथीहरूले पहिला अपर्च्युनिटी हेर्छन् गीत सङ्गीतलाई अलिक कम सेकेन्ड लेभलमा राख्छन् गल्ती त्यहीँ हुँदो रहेछ क्या र मैले अहिले चाहिँ सफलताको एउटा कडी चाहिँ के रहेछ भन्दाखेरि तपाईँ जे काम गर्नुहुन्छ मन कालो बनाएर नगर्नुहोस् यसलाई यसलाई चाहिँ प्रयोग गरेर म यो गर्छु भन्ने यस्तो मन नराम्रो नगर्नुहोस् राम्रो मनले पूजा गर्नुहोस् त्यसले तपाईँलाई फिडब्याक चाहिँ दिन्छ नै ओके सो तपाईँले तपाईँको भनाइअनुसार चाहिँ तपाईँ सङ्गीतको लागि नै जन्मिनु भयो सङ्गीतमा नै कर्म गर्नुभयो र सङ्गीतमा नै रमाउनु भयो तपाईँले अन्य कुनै पनि स्वार्थ हेर्नु भएन सो द्याट तपाईँ अहिले पनि लाखौँ दर्शक श्रोताको मनमा बस्न सफल हुनुहुन्छ सो अल द बेस्ट हामी अझै पनि राम्रो गीत सङ्गीत तपाईँबाट सुन्ने हामी अपेक्षा गर्दछौँ थ्याङ्क यू धेरै धेरै धन्यवाद तपाईँको फर्स्ट रेकर्डिङको अनुभव कस्तो रह्यो र कुन गीत थियो तपाईँको फर्स्ट रेकर्ड गर्नुभएको हजुर त्यही त यो फर्स्ट रेकर्डिङ भन्ने बित्तिकै कस्तो एउटा घटना पनि याद आउँछ यु आर ब्लस किन खास द्याट्स बिकज यो एउटासँग इट्स रिलेटेड विथ वान भेरी इम्पोर्टेन्ट इन्सिडेन्ट अफ माई लाइफ एउटा रमाइलो घटना छ योसँग जोडिएको अब लुकी लुकी मैले कम्पोज गरेँ साथीभाइ टोलहरूमा सुनाउँदा राम्रो छ भन्नुभयो त्यसपछि म रेडियो गएँ रेडियोमा गएपछि रेडियो नेपालमा यस्तो पनि गीत हुन्छ भनेर हकार्नु भयो अनि मेरो चाहिँ के थियो भने होइन राम्रो छ मेरो गीत तपाईँको गीत पनि राम्रो होला तर मेरो गीत पनि नराम्रो छैन एउटा चान्स त दिनुहोस् भनेर मैले रेडियो नेपालमा कराएँ साह्रै कराएपछि रेडियो नेपालले भरे चान्स दियो त्यो चाहिँ बाल कार्यक्रममा बजाइदिने भनेर बाल गीतको कार्यक्रममा हालिदिनु भयो त्यसपछि मलाई फिल भयो मेरो अपमान भयो भन्ने मलाई चाहिँ फिल भयो ए मलाई अपमान गरेको हो ठिक छ म आफै रेकर्ड गराउँछु के भएर एउटा गीत भन्ने मलाई एउटा इख के रेडियोले गर्दैन भने के भएर मेरो गीत किन कम छ भन्ने एउटा मसँग जिद्दी पनि त्यसपछि यसो सोचेँ अब पैसा कहाँबाट ल्याउने त्यतिखेर म्युजिक नेपाल मात्र थियो कि त रेडियो नेपाल जानु पर्थ्यो कि त म्युजिक नेपाल जानु पर्थ्यो म्युजिक अहिले जस्तो इजी एक्सेसहरू थिएन होइन एउटै म्युजिक नेपाल भर्खर खोलेको थियो त्यो चाहिँ प्राइभेटली पैसातिर रेकर्ड गर्नु पाइने मैले सोचेँ अब सोधेँ गएर म्युजिक नेपालमा कति पर्छ हजार रुपियाँ पर्छ 1000 त्यो टाइममा पनि 1000 भेरी एक्सपेन्सिभ है भेरी एक्सपेन्सिभ यस इट वाज भेरी एक्सपेन्सिभ त्यहाँ पछि यसो सोचेँ अब मैले के भने अब मेरो लुगाहरूमा सबैभन्दा महँगो चाहिँ के रहेछ भनेर मैले आफूले तलदेखि माछसम्म हेरेँ यसो हेरेँ मसँग एउटा जुत्ता एकदम महँगो जुत्ता थियो कि जुत्ता कसले किनिदिनु भएको थियो
त्यो जुत्ता चाहिँ मैले भनौँ न क्लास एटमा मम्मीलाई भेट राखेको थिएँ. म क्लासमा फर्स्ट आएर देखाउँछु, फर्स्ट आएँ भने के गरिदिनुहुन्छ मलाई, के किनिदिनुहुन्छ भनेपछि मम्मीले अब यो फर्स्ट आउँछ भन्ने त चान्सै भएन. मम्मीलाई विश्वास थिएन, तिमीले फर्स्ट मात्रै भएर देखाऊ न, म जे पनि किनिदिन्छु तिमीले भनेको भनेर उहाँले प्याक्टै भन्नुभयो. नभन्दै म फर्स्ट पनि भएँ र मैले एउटा चाहिँ मलाई त्यो जुत्ता किनिदिनुपर्छ भनेर मैले जुत्ता मागेँ, जुन चाहिँ मेरो मम्मीको एक महिनाको तलब बराबर थियो. लगभग त्यो जुत्ता 1200 किनेको थिएँ. अनि त्यसपछि त्यो जुत्ता लगाएर म टोलमा हिरो जस्तै थिएँ. त्यस्तो महँगो जुत्ता टोलमा मेरै मात्र थियो कि. अनि यसो हेरेँ, अब मसँग सबैभन्दा महँगो जुत्ता यही नै हो, यही बेच्छु म भनेर मैले त्यो जुत्ता चाहिँ मसँगै अब हामी भनौँ न त्यतिखेर फ्ल्याट लिएर बस्थ्यौँ बागबजारमा. अनि मेरो छिमेकी एउटा साथी थियो, उहाँ चाहिँ ऊ चाहिँ अब भनौँ न ब्रिटिस गोर्खाली, उसको ड्याडी चाहिँ सर्भिस गर्नुहुन्थ्यो, विच मिन्स उसँग पैसा भइरहन्थ्यो कम्पेयर टु मी. हामीसँग पैसा नहुने, उसँग चाहिँ पैसा फालाफाल हुने. र त्यो साथीले चाहिँ मलाई जहिले पनि त्यो जुत्ता देखेर धीरज बेच्न मलाई बेच्न भनेर मलाई जहिले पनि फकाइरहन्थ्यो कि. अब म पनि किन यही त्यही जुत्ता लगाएर हिरो भएको म किन बेच्थेँ. त्यसपछि मैले उसलाई बाध्य भएर ल ल तिमीले किन्छौ भन्यो, ल कतिमा किन्छौ भन्दाखेरि उसले 500 दिन्छु तिमीलाई भन्यो. ल ठिक छ भने मैले 500 मैले आफूले सबैभन्दा धेरै मन 1200 किनेको जुत्ता 500 बेच्नु भयो, बेचेँ किनभने त्यति पनि पैसा नहुने भयो. अनि एकातिर चाहिँ अब त्यो जुत्ता लगाएर त्यो जुत्ता हराएपछि टोलमा म जोकरै हुने भएँ. यसैसम्म त्यही जुत्ताको कारणले म हिरो भएको थिएँ, हिरो अचानक जोकर भयो. अब फेरि अब त्यो जुत्ता बेचेपछि त साथीहरूले मलाई गिज्याउने नै भए. त्यो यता एकातिर एउटा मनमा पिर, अर्कोतिर चाहिँ मेरो गीत रेकर्ड हुन्छ नि भन्ने खुसी, त्यस्तो थियो दुइटै. अनि मैले त्यो जुत्ता बेचेँ र त्यो जुत्ता पछि 500 गरेँ. त्यसपछि दसैँ तिहार आइरहेको थियो, तिहारमा चाहिँ देउसी खेलेर अनि साथी पनि कम बनाएँ क्या, ताकि पैसा भागमा अलिक धेरै परोस् धेरै परोस् भनेर. सानो बेलादेखि एकदमै बाटो हुनुहुँदो रहेछ, बाटो हुँदा पनि त्यो बाध्यताले ल्याउँदो रहेछ क्या, एउटा बाध्यताको कारणले. अनि मैले तिहारमा पनि निकै देउसी भैली खेलेर अनि थोरै साथीहरूको जमात बनाएर जस मैले त्यहाँबाट 300-400 रुपियाँ कलेक्सन गर्न सकेँ. बाँकी रहेको पैसा के गर्यो भने मलाई मम्मीले चाहिँ महिनाभरि एकैचोटि खाजा खाने भनेर एक दिनको 10 रुपियाँको दरले खाजा खर्च दिनुहुन्थ्यो कि. अनि त्यो पनि खाजा नखाइकन अलिअलि कम गरेर साथीहरूको खाजा सेयर गरेर त्यहाँबाट टाकन टुकुन गरेर मैले 1000 रुपियाँ जम्मा गरेँ. र त्यो 1000 रुपियाँ जम्मा गरेर त्यो जुत्ता बेचेर मैले पहिलो गीत थियो लुकी लुकी भन्ने गाना रेकर्ड गराएँ. र मलाई के लाग्छ रहेछ भने कुनै पनि सफलताले एउटा सेक्रिफाइस माग्दो रहेछ क्या. हुन्छ नि कुनै पनि देश स्वतन्त्र हुन होइन केही शहीदहरू माग्छ, त्यस्तै तपाईँको आफ्नो एउटा सङ्गीतको लागि आफ्नो एउटा भनौँ न राम्रो कामको लागि त्यसले पनि एउटा सेक्रिफाइस माग्दो रहेछ. सायद त्यो जुत्ता बेच्नु नै मेरो लागि एउटा त्यो उमेरमा गरेको एउटा ठुलो सेक्रिफाइस हो क्या. तर मैले त्यो मैले त्यो म्युजिकको लागि रेड नेपालको अगाडि घुँडा टेकेको भए मेरो केही नै हुँदैन थियो. तर मैले आफ्नो सङ्गीतमा विश्वास गरेँ, आफ्नो सङ्गीतलाई पूजा गरेँ र पहिलो गीत रेकर्ड गराएँ. र आजसम्म त्यो त्यही लुकी लुकीले होइन त्यस्तो जुत्ता त मलाई करोडा चाहिँ किनिदिइसकेको छ. म यही क्वेसन गर्नेवाला थिएँ होइन, तपाईँले जुत्ता जुन तपाईँको अब स्कुलमा फर्स्ट भएर मम्मीले किनिदिएको टोलमा नै हिरो भनेर चिनाएको जुत्ता बेच्दाखेरि दुःख पनि लाग्यो होला, तर त्यही जुत्ता बेचेर तपाईँ अहिले यस्तो सुपर हिट एउटा नेपालको चर्चित कलाकार पनि हुनुभएको छ. सिमिलर खालको जुत्ता किन मलाई कि मन लागेन, किन्नु भएको भएन? मलाई एकदम मन पर्यो. अनि मैले अघि भनिहालेँ त्यो एउटा जुत्ता मैले बेचेँ सङ्गीतलाई होइन विश्वास गरेर, त्यो मेरो सङ्गीतप्रतिको एउटा विश्वास पनि थियो. र त्यहीँबाट झल्किन्छ कि तपाईँले कुनै कामलाई इमान्दारपूर्वक भएर त्यसमा मनमा खोट नराखिकन होइन स्वार्थ नभएर काम गऱ्यो भने सफल हुँदो रहेछ. अब त्यसपछि त्यो जुत्ताले त मैले अघि पनि भनिहालेँ त्योभन्दा धेरै धेरै राम्रा जुत्ताहरू मैले लाउने मौका पाएँ. सिमिलर खालको जुत्ता त्यो फेसन अफ भयो, पछि चाहिँ फेसन अफ भयो. त्यो फेसन अफ भए पनि कस्तो हुन्छ भने त्यो आफूलाई मन परेको कसैले दिएको सामान चाहिँ फेसन अफ भए पनि त्यो ट्रेन्ड चेन्ज भए पनि राखिरहनु मन लाग्छ नि होइन, त्यस्तो भयो कि भएन? होइन म को बेला सम्झिन्छु त्यसलाई, त्यो जुत्तालाई बरु सपनामा पनि देख्छु होइन. त्यो जुत्ता पनि गजबको थियो. कस्तो थियो भने विशेषता त्यो चाहिँ एउटा कमाची भन्ने ब्रान्डको थियो र त्यो जुत्तामा चाहिँ के त्यो जुत्ताको विशेषता के थियो भने अरू जुत्ताको चाहिँ त्यो जिब्रो हुन्छ नि यस्तो माथि लाउने, त्यो जुत्ताको चाहिँ अरू चाहिँ सानो हुन्छ, त्यसले ठुलो हुन्थ्यो क्या.
अनि त्यो त्यो जिब्रो जति ठुलो भयो त्यति चाहिँ हिरो भइन्थ्यो. त्यतिखेरको चलेको फेसन थियो क्या त्यो. त्यो जुत्ताले नै तपाईँलाई एउटा सिम्टम्स देखाइसकेको रहेछ नि त. तपाईँ हिरो नै हुनु भएको छ नि अहिले, रियल हिरो. त्यही त, यस्तो जुत्तालाई विश्वास गरे अनुसार मलाई त्यो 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 जुत्ताले टोलमा मात्र होइन होइन नेपालभरि नै हिरो बनायो, विश्वभरि नै अब चिनाइसके जस्तो भनौँ. हजुर, सही कुरो. किनभने मैले अघि भर्खरै सुनेको थिएँ तपाईँले बुधवाज बनी नेपाल भन्ने एल्बम गर्नुभयो, जसले गर्दा तपाईँ वर्ल्ड वाइड एउटा टुर पनि गर्दै हुनुहुन्छ होइन. सो त्यही जुत्ताको कारणले भनौँ न आज तपाईँ वर्ल्ड वाइड टुरमा जाँदै हुनुहुन्छ. सो यसको लागि पनि तपाईँलाई हामी कन्ग्रेचुलेसन भन्न चाहन्छौँ. धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद. अब बुधवाज बनी नेपाल भन्ने अब कुरा गानाको पनि कुरा सन्दर्भ आइ नै हाल्यो. यो बुधवाज बनी नेपाल भन्ने गाना एकदमै चल्यो पनि, मान्छेले रेस्पेक्टली पनि हेर्न थाले. कतिपय गाना मनोरञ्जनको लागि गाइन्छ, कतिपय गाना दिलमै बस्छ, तपाईँको शरीरमा झ्याप्प बस्छ क्या गीतहरू. अनि मलाई के लाग्यो भन्दाखेरि अब यो बुधवज बनी नेपालको कुरा उठाउँदाखेरि म आफ्नो कलेज डेज सम्झिनुपर्ने हुन्छ. जतिखेर म आरआर कलेजमा प्रदर्शनी मार्ग काठमाडौँको आरआर कलेजमा इङ्ग्लिस लिटरेचरमा मास्टर्स फर्स्ट इयर पास गरेर सेकेन्ड इयरमा गएको थिएँ, र सेकेन्ड इयरको त्यो किताबहरूमा एउटा किताब थियो जसको चाहिँ नाम चाहिँ हिस्ट्री अफ नलेज भन्ने थियो, जसको चाहिँ पूर्णाङ्क 100 मार्कको थियो, र हामीले पढ्नुपर्ने 5 किताबमध्येको एक किताब थियो त्यो. र त्यो किताब पढ्दै जाँदा एउटा टपिकमा गएर म टक्क अडिएँ, र त्यो किताबको टपिक चाहिँ के थियो भन्दा बुद्धिज्म भन्ने टपिक थियो, अर्थात् बुद्धको बारेमा थियो त्यहाँ. र त्यो पढ्दै जाँदा लेखिएको सुरुकै शब्दले मलाई यस्तो तरङ्गित बनायो कि यस्तो झसङ्ग बनाइदियो, किनभने त्यहाँ के लेखेको थियो भने बुद्ध वाज बोर्न टु द नर्दर्न पार्ट अफ इन्डिया, अर्थात् भगवान् बुद्धको जन्म भारतको कुनै उत्तरी भेगमा भएको हो भनेर मास्टर्स डिग्री लेभलमा लेखेको त्यो किताब देख्दा झसङ्ग भयो क्या म. र त्यतिखेर चाहिँ तपाईँलाई फिल हुँदो रहेछ, ओहो, देश आफ्नो पहिचान भन्ने कुरा कति ठुलो. तिनवटा कुरा एकचोटि आयो, एउटा चाहिँ छक्क परेँ म, दोस्रो चाहिँ मभन्दा अगाडि एमए पढेको साथीहरूले पनि त्यही किताब पढे, उनीहरूले विरोध किन गरेनन् त त्यो. अब तेस्रोमा चाहिँ अब हामी पनि त्यही किताब पढ्ने भन्ने कुरा भयो. त्यसपछि आउने जेनेरेसनले पनि त्यही नै बुक पढ्ने त भन्नेपछि आएपछि म चाहिँ पहिलादेखि नै विद्रोही स्वभावको मान्छे, तपाईँलाई मैले भनिहालेँ, म आफ्नो विचारमा एकदम स्पष्ट र आफ्नो विचारमा अडिने मान्छे हो. हुँदैन यो किताब त अब त एटलिस्ट म चाहिँ मेरो देश मेरो भगवान् बुद्धको जन्म मेरो देशमा भारतमा भएको हो भन्ने किताब पढ्न सक्दिनँ भन्ने मेरो आत्माले नै मानेन. त्यसपछि साथीहरूलाई भने मैले, साथीहरू यस्तो यस्तो छ के गर्ने त भन्दा, साथीहरू हामी पनि सबै मिलेर ल यो बारेमा चाहिँ आवाज उठाउनै पर्छौँ भनेर हामीले एउटा सानो टिम बनायौँ क्या. त्यो टिम बनाएर नेपालभरिको इङ्ग्लिसमा मास्टर्स गरिरहेका साथीहरूसँग हामीले सिग्नेचर क्याम्पेन गऱ्यौँ, र धेरै सिग्नेचरहरू बटुलेर अनि हामी त्रिभुवन युनिभर्सिटीमा गएर सरलाई यो कुरा राख्यौँ. अनि सरले पनि खोइ डराएर हो कि कुनै उहाँलाई प्रेसर थियो कि, उहाँले खालि झारा टार्ने कुरा गरिदिनु भयो क्या. अब धीरज भाइ हामी यो बारेमा कुरा हुँदैछ, हुनसक्छ एक दुई वर्षमै हट्छ होला भनेर यसरी उहाँले कुरा चाहिँ झन् डराएको जस्तो हाम्रो कुरालाई इग्नोर गरे जस्तो तरिकाले गरिदिनु भयो. त्यसपछि अझ हामीले अलिकति कडा खालके हामीले मुभमेन्टहरू चलायौँ, जस्तो कलेज बन्द गर्ने होइन इङ्ग्लिस डिपार्टमेन्ट बन्द गर्ने जस्तो अलिक टाइट कुरा गरेपछि अनि बल्ल त्यो भनौँ न शिक्षा मन्त्रालयसम्म पुग्यो त्यो कुरा, र हाम्रै प्रयासमा हामीले त्यो किताबलाई त्यो वर्षदेखि हटायौँ क्या. र एउटा सानो यो सफलता थियो. त्यतिखेर मलाई के फिल भयो भने ल एमएबाट त हामीले हटाउन सक्यौँ, तर संसारभरि यस्तो कति चाहिँ होइन भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने गलत कुरा कति धेरै थियो हो छ होला भन्ने विषय लगाएपछि मैले अब यसलाई यो गीत मात्रै होइन यसलाई म जहाँ जहाँ जान्छु त्यहाँ चाहिँ म यो अभियानको रूपमा लिएर जान्छु भन्ने मैले सोच बनाएँ. र अब अहिलेसम्म मैले 17 देशमा गरिसकेको छु, र म यो भगवान् बुद्धको जन्म नेपालमा भएको हो भन्ने यो मेसेज लिएर संसारभरि नै घुमिरहेको छु. वा, कस्तो राम्रो स्टोरी रहेछ होइन. तपाईँको जुन एल्बम बुद्धवास बनी नेपाल निकाल्नुको पछाडिको जुन स्टोरी छ, इट्स रियली टस होइन. सबै नेपालीहरूले यस्तो कुराहरूलाई चाहिँ विरोध गर्नैपर्छ भन्ने पनि हामी भन्छौँ. सो अलिकति पछाडि हामी फर्केर हेरौँ, जति बेला तपाईँ म्युजिक क्षेत्रमा स्ट्रगल गर्दै हुनुहुन्थ्यो त्यो टाइममा अहिले जति इजी एक्सेस पनि थिएन, टेक्नोलोजी पनि थिएन, मिडियाहरू पनि थिएन, सपोर्टर थिएन, र तपाईँ आफैले पोस्टर बोकेर काठमाडौँको गली गलीमा टाँसेको भन्ने मैले विभिन्न इन्टरभ्यूहरूमा सुनिरहेको थिएँ होइन. र अहिले आएर चाहिँ तपाईँ यति धेरै चर्चित हुनुहुन्छ, फेमस हुनुहुन्छ, यो बेलामा त तपाईँको पोस्टर नै नेपालभरि नै ठुल्ठुलो टाँसिरहेको हुन्छ नि, त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ? खुसी लाग्छ, खुसी लाग्छ. र
मैले ठिक गरेछु भन्ने पनि लाग्छ. सुरुवातको टाइममा कस्तो भने सायद समयले मलाई परीक्षा पनि लिएको होला. यसलाई अलिकति टाइट गर्नु पऱ्यो, यसलाई दुःख दिनु पऱ्यो. दुःखमा कतिको केटो टिक्दो रहेछ त, कि भागिहाल्छ कि पप सङ्गीत छोडेर होइन भनेर सायद समयले मलाई एउटा जाँच गरे जस्तो पनि लाग्छ कि. झन् झन् म राम्रो गीत गर्नु खोज्छु, झन् झन् मलाई समाजले झन् झन् समयले पेल्यो क्या. त्यतिखेर एउटा गीत रेकर्डिङ गराएँ, आफ्नो जुत्ता बेचेर, पकेट मनी बेचेर, भोकभोकै बसेर. अब गीत त रेकर्डिङ भयो, त्यसलाई लगेर कहाँ सुनाउने त अब होइन. त्यसपछि रेडियो नेपालमा झगडा गर्दा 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 बेलुकाको सबै मान्छे सुतेपछि आधी घन्टाको समय हामीलाई दियो र त्यहाँ बजेपछि मेरो गीत हिट भयो. अब हिट त भयो अनि एल्बम पनि दुई तिनवटा गीतहरू राखेर गरेँ. अब एल्बमलाई प्रचार प्रसार गर्ने कसरी, फेरि त्यतिखेर पनि मलाई समयले च्यालेन्ज ल्यायो जस्तो लाग्छ कि. ल धीरज, तिमीले एउटा खुड्किलो पार गर्यो, अब अर्को खुड्किलो चाहिँ तिमीले प्रचार प्रसार कसरी गर्छौ त भनेर मलाई समयले च्यालेन्ज गरे जस्तो पनि लाग्यो. अब म पनि नटेर्ने, म त पुरा भनौँ न एउटा कफन बाँधेर हिँडेको मान्छे होइन. मलाई त गुमाउनु केही छैन, पपसँग लाग्छु भनेर एउटा हिम्मत बोकेर गएको मान्छे. अब मेरो गीत हिट भयो, त्यसलाई बजारसम्म क्यासेट कम्पनीसम्म लिए लगियो, तर कसरी मान्छेलाई त्यो बारेमा थाहा दिने भन्दाखेरि त्यतिखेर पोस्टर टालेपछि चाहिँ त्यो सबैलाई थाहा हुन्थ्यो. अब पोस्टर किन्ने कसरी, टाल्ने कसरी, पैसा पनि थिएन, पैसा पनि थिएन. बल्ल बल्ल भएको ऋण जोड गरेर एल्बम गरियो. अब पोस्टर टाल्ने मान्छेले फेरि अर्कै पैसा लिँदो रहेछ, अब के गर्ने त भनेर मैले सोचेपछि अब म यो काम आफै गर्छु भनेर मैले एउटा अठोट लिएँ. र मैले अब कस्तो भने, टेलिभिजनमा, नेपाल टेलिभिजनमा के थियो भन्दाखेरि रेडियो नेपालमा चर्चित भएको गीतलाई चाहिँ त्यहाँ फ्रीमा चाहिँ तपाईँको भिजुलाइज गर्न दिन्थ्यो, म्युजिक भिडियो बनाइदिन्थ्यो. त्यसमा चाहिँ मेरो अत्यधिक युथहरूको समर्थनले गर्दा टेलिभिजनमा आउँथ्यो त्यो गीत. टेलिभिजनमा आएकोले मलाई चिन्थे होइन. अब दिउँसो दिउँसो अब चिन्ने भएकोले त्यो काम दिउँसो गर्नै सकिएन, राति गर्नुपर्ने भयो काम. अनि मैले चाहिँ के गर्थेँ भन्दा अब विशेष गरी छाप्न पनि पैसा भएन पोस्टर. अनि मैले के सोचेँ भने त्यो बाघ बजारमा चाहिँ विभिन्न पेन्ट गर्ने के त्यो मोटरसाइकलको नम्बरहरू पेन्ट गर्ने मान्छेहरू हुन्छन् तिनीहरूलाई चाहिँ मैले पोस्टर पेन्ट गर्न सस्तोमा बाटो मान्छेले जसरी पनि आइडिया भेटाइहाल्छ जहाँ हो त्यहाँ पाएँ. अनि म चाहिँ फेरि मनमा ठिक छ, समय तैँले मलाई परीक्षा लिइरहेछस्, म पनि पछि हट्दिनु भन्ने हिम्मत चाहिँ छ है फेरि. त्यसपछि मैले त्यो मोटरसाइकलको नम्बर प्लेट लेख्ने साथीलाई मान्छेलाई पैसा दिएर पोस्टर बनाएँ र त्यसपछि त्यसको फोटोकपी गरेँ. अनि फोटोकपी पनि अरू ठाउँमा गर्दा एक मोर पैसा पर्थ्यो क्यार, तर कलेजहरूमा गर्दा चाहिँ अलिक सस्तो पर्थ्यो क्या. अनि कलेज छानी छानी एक सुकामा होइन गर्थेँ मैले. अब मेरो पोस्टर तयार भयो, अब मसँग चाहियो गम, चाहियो गम किन्ने पैसा पनि भएन. अनि पिठोलाई लिएर आएर तातो बेच्ने कुरा पनि केही थिएन हजुर. त्यसपछि त्यो भनौँ न पिठो र तातो पानी गरेपछि गम रेडी भयो. अब एउटा हातमा गम, एउटा हातमा पोस्टर, अब एक्लै नसकिने भयो. अब साथीलाई पनि अब फकाउनु पर्ने भयो, साथीलाई चाहिँ तिमीलाई बसन्तपुरमा म मोमो खुवाउँछु साथी भनेर फकाएर दुईजना साथीलाई चाहिँ स्ट्यान्डमा राखेर अब ठ्याक्क खाना खाएँ 8 बजे. अब रातिको 8 बजे, अब राति ठ्याक्क 8 बजे. अनि एक हातमा पोस्टर, एक हातमा गम, अब हामी पोस्टर टाल्दै म जान थालेँ. स्टार्टिङ फ्रम बाघ बजार, बाघ बजारदेखि पोस्टर टाल्दै टाल्दै अनि मास्क लाउने के, किनभने अब त्यो आफै त देखिनु भएन. अनि त्यसपछि टक्क गयो अनि बाघ बजारदेखि पोस्टर टक्क टक्क टाल्दै टाल्दै गयो होइन. यसो हेऱ्यो आफ्नो पोस्टरमा खास के हुन्थ्यो त्यति बेला, पोस्टरमा चाहिँ के लेखिँदैन के अरे, धीरज राईको नयाँ एल्बम लुकी लुकी बजारमा उपलब्ध छ भन्ने चाहिँ त्यो प्रचार प्रसारको थियो. अनि टक्क मास्क लगायो अनि आफ्नै आफ्नो पोस्टर टाल्यो होइन. अनि बिहानै फेरि अब भनौँ अरू पप गायक साथीहरू पनि हुन्थ्यो नि त, थुप्रो पप गायक आएको थियौँ. अनि हामीले चाहिँ साथीलाई गफ दिन्थ्यौँ कि मेरो त कम्पनीले गर्दा हेर्नुहोस् पैसा दिएर म त आफै पोस्टर टाल्दिनँ भनेर, हिरो होइन साथीहरूको अगाडि पनि सानो हुन नसक्ने होइन. अनि साथीहरू पनि अनि त्यस्तै भयो होइन. अनि त्यसरी एक हप्तासम्म टालिन्थ्यो. एक दिन चाहिँ कस्तो एउटा घटना घट्यो भन्दाखेरि, त्यस दिन त अर्को पनि एउटा मान्छे पोस्टर ल्याएर टाल्दो रहेछ, ठुलो अग्लो थियो मान्छे त्यो. अनि यस्तो उसले पनि मास्क लगाएर टालिरहेको थियो.
यसो हेरेको त सञ्जय श्रेष्ठ रहेछ क्या माया मेरी माया भन्ने उसको पनि गीत चलिरहेको मेरो चाहिँ लुकी लुकी भन्ने चलिरहेको होइन लुकी लुकी पोस्टर टाँसिरहेको लुकी लुकीकै ठोकियो होइन अनि फेरि बाहिर भेट्दा चाहिँ सञ्जयले मेरो पनि कम्पनीले गरिदियो भन्ने अनि म पनि सञ्जयलाई मेरो पनि कम्पनी टालिदियो हो म कहाँ टाल्छु आफ्नो पोस्टर भनेर यसरी लुकी लुकी मान्छेले चिन्छ भनेर यसरी पोस्टर टालेर पनि त्यतिखेर भनौँ न त्यो एउटा स्ट्रगलको टाइममा गरियो समयले तपाईँलाई च्यालेन्ज दिइरहेको थियो तर अहिलेको टाइममा तपाईँले समयलाई नै तपाईँले च्यालेन्ज दिनुभयो र अहिले धीरज राई चाहिँ एउटा ब्रान्ड नेम बन्न गएको छ होइन सो त्यसमा तपाईँ एकदमै सेटिस्फाई हुनुहुन्छ सेटिस्फाई छु र अब के पनि भयो भने अब मैले एउटा अस्ति एउटा स्पाइडरम्यानको एउटा चलचित्र हेरेको थिएँ त्यहाँ चाहिँ के भनेको छ भने विथ द ग्रेट पावर कम्स द ग्रेट रेस्पोन्सिबिलिटी तपाईँ जति शक्तिवान हुनुहुन्छ त्यति नै जिम्मेवारी पनि आउँछ है जिम्मेवारीबाट तपाईँ भाग्न पाउनुहुन्न होइन अर्थात् म जति जति पपुलर हुँदैछु त्यति त्यति गर्नुपर्ने काँधमा पनि धेरै कामहरू आइरहेका छन् होइन र त्यो भएर मान्छेले आफूले आफू मात्रै हेर्नु हुँदैन रहेछ क्या जस्तो उदाहरणको लागि सुरुमा चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि मेरो गर्लफ्रेन्डको लागि गीत ठुलो सबैभन्दा मेरो गर्लफ्रेन्डको लागि गाएको गीत चाहिँ सबैभन्दा ठुलो हो भन्ने सुरुमा लाग्थ्यो तर अहिले मलाई के लाग्छ भन्दाखेरि गर्लफ्रेन्ड परिवारभन्दा पनि सबैभन्दा ठुलो पहिला देश रहेछ होइन त्यसरी सोचमा के समय सँगसँगै मानिसको सोचमै परिवर्तन परिवर्तन प्लस मच्युरिटी र हामीले जहिले पनि एकदमै माथि जाने ट्राई गर्नुपर्छ होइन त्यो भएर पनि मैले भनिरहेको छु नि त अहिले मैले भनेको मतलब हामी आफूलाई मात्र हेर्नु हुँदैन बुद्धिमानी मान्छेले अब समाज हेर्नुपर्छ देशको लागि हेर्नुपर्छ भन्ने लाग्छ र अब अहिले चाहिँ मलाई नेपाली पप सङ्गीत क्षेत्रलाई अझ कसरी अगाडि बढाउने अझ संसारमा कसरी चिनाउने यो सोचले चाहिँ मलाई अझै पनि सङ्घर्ष गर्नलाई चाहिँ प्रेरणा दिइरहेको हुन्छ ओके अन दिस नोट नाउ वी आर टेकिङ सर्ट म्युजिकल ब्रेक र म्युजिकल ब्रेकमा चाहिँ धीरज दाईको एकदमै पपुलर नम्बर लुकी लुकी आँखा तिमी नजुदाओ यसरी हामी सुन्न चाहन्छौँ सो अलिकति सुनाइदिनुहोस् न हुन्छ लुकी लुकी आँखा तिमी नजुदाओ त्यसरी यो मन त्यसै उडिदिन्छ करखे नजरले लुकी लुकी आँखा तिमी नजुदाओ त्यसरी यो मन त्यसै उडिदिन्छ करखे नजरले हर मौसममा तिमी बिना बिरानो लाग्छ मलाई कस्तो असर पारिदियो निष्ठुरी हँसी हँसी तिमीले मेरा जीवनका पाइलाहरूमा मेरा इच्छा चाहनाहरूमा तिमीलाई नै पाइरहेछु लुकी लुकी आँखा तिमी नजुदाऊ त्यसरी यो मन त्यसै उडिदिन्छ करके नजरी वाह थ्याङ्क यू भेरी मच लुकी लुकी आँखा तिमी नजुदाओ यसरी यो गीत एकदमै हिट थियो त्यो बेलामा जति बेला म स्कुलमा पढ्थेँ होइन र म म्युजिक स्टुडेन्ट नै हो जुन टाइममा मलाई टिचरले चाहिँ फ्राइडे हाम्रो गीत हुन्थ्यो होइन गीत गाउनुपर्ने हुन्थ्यो र गीत प्र्याक्टिस गरेर आउनु भनेको बेलामा चाहिँ म यही गीत प्र्याक्टिस गरेर जाने गर्थेँ सो मेरो पनि अल टाइम फेभरेट हो थ्याङ्क यू सो मच तपाईँले एकदमै राम्रो गाइदिनु भयो थ्याङ्क यू सो मच मलाई पनि धेरै खुसी लाग्यो ओके तपाईँहरू हेर्दै हुनुहुन्छ फन फ्राइडे हामी एकदमै रमाइलो गरिरहेको छौँ आई होप यु गाइज आर अल्सो इन्जोइङ र अब हामी अझै इन्ट्रेस्टिङ कुराकानी गर्नेतर्फ लागौँ सो तपाईँलाई चाहिँ अब एकदमै तपाईँको फ्यान्सहरू धेरै नै हुनुहुन्छ होइन त्यस्तो क्रेजी फ्यान्स जुन चाहिँ तपाईँ हुन्छ नि कन्सर्टहरूमा जाँदाखेरि घटेको कुनै घटना तपाईँ सम्झन चाहनुहुन्छ अब सबैभन्दा कुरो चाहिँ आई रियली रेस्पेक्ट माई फ्यान्स मेरो फ्यानहरूलाई म धेरै रेस्पेक्ट गर्छु त्यो एउटा कुरा र दोस्रो चाहिँ अब कति कस्तो हुँदो रहेछ भने कतिपय कस्तो हुन्छ भने बढी एक्साइटमेन्टमा कोही बेला गलत पनि काम हुन जाँदो रहेछ क्या होइन अब धेरै फ्यानहरूको राम्रो घटना पनि छ केही फ्यानहरूसँगको होइन अलिकति भनौँ न फ्यानहरू बढी उत्तेजित हुँदाको घटनाहरू छ त्यसमा एउटा घटना सम्झिन्छु म एउटा कन्सर्टमा चाहिँ
एकजना भनौँ न मैले मिस्ट्रेस गर्ल भन्ने गाना त्यतिखेर भर्खर हिट भएको थियो र त्यतिखेर म कोरियोग्राफ गर्दै डान्स पनि गर्थेँ र गीत एकदमै चलेको पनि थियो र डान्स गर्दै जाँदा एकजना अब अभियसली होइन फ्यानहरू आएर मसँग डान्स गर्नु स्टेजमा त्यति ठुलो कुरो भएन त्यसमध्ये एउटा के फिल भयो भने अब थुप्रै डान्सहरू गरिरहेको थियो फ्यानहरू पनि मसँग आएर नाचिरहनुहुन्थ्यो एउटा फ्यानले आएर चाहिँ होइन मसँग डान्स गर्दै जानुभयो उहाँलाई लाइनमा लाइन आउने पनि रहेछ अनि म सँगै गएर डान्स गरिरहेको छु डान्स गर्दा गर्दै मैले यसो हेरेँ कि मेरो सेतो टी सर्टमा रगत देखेँ कि मैले रगतको टाटाहरू छ यसो गरेर हेर्छु कहाँबाट के भयो मलाई भन्छु होइन भरे त्यसो हेर्दा त त्यो केटीको हात झन् पुरै रगतै रगत थियो क्या के भयो भने हेर्दाखेरि चाहिँ उहाँले एकदमै उत्तेजनामा आएर होइन आफ्नो नाममा चाहिँ आफ्नो हातमा चाहिँ धीरज भनेर लेख्नु भएको रहेछ भर्खरै त्यो ब्लेडले आलो आलो रगत छ तपाईँलाई हेर्दा हेर्दै उहाँले ब्लेडले काटिसक्नु भएको छ होइन पहिल्यै काटेर आउनु भएको थियो रहेछ अनि उहाँले मलाई त्यो देखाउनु पनि खोज्नु भएको रहेछ अनि त्यतिखेर चाहिँ मैले ठ्याक्कै प्रोग्राम रोकेँ र तुरुन्तै उहाँलाई लिएर नजिकको त्यो भनौँ न औषधि पसलमा लिएर अनि ब्यान्डेज लगाइदिएर दिदिएँ र उहाँलाई के पनि भन्यो भने ठिक छ तपाईँले मलाई मन पराउनुहुन्छ तर यसको अर्थ चाहिँ हातै यसरी आफूले दुःख दिने काम चाहिँ गर्नु भएन भनेर मैले उहाँलाई सम्झाएको छु र अहिले पनि त्यो घटना चाहिँ मलाई झल्झली याद आउँछ कि ओके सो रमाइलो कुराकानी नै भइरहेको छ र रमाइलो कुराकानी गर्ने क्रममा नै म के सोध्न चाहन्छु भने तपाईँलाई केटीहरूको चाहिँ लेडिजहरूको चाहिँ स्पेसली कुन चाहिँ बडी पार्ट देख्दाखेरि चाहिँ अलिकति अट्र्याक्टिभ हुन्छ नि अट्र्याक्सन हुन्छ मलाई के लाग्छ छोरी मान्छेको सबैभन्दा सबैभन्दा राम्रो पार्ट भनेको लज्जा लजाउनेपन चाहिँ मलाई छोरी मान्छेको साह्रै मनपर्छ र तपाईँ हुन्छ नि राइटर पनि हुनुहुन्छ कम्पोजर हुनुहुन्छ तपाईँ गीत पनि गाउनुहुन्छ तपाईँ लेक्चर पनि हुन्छ इन्जिनियर पनि हुन्छ यति धेरै तपाईँ विधामा हुनुहुन्छ सो कसरी टाइमलाई मेन्टेन गर्नुहुन्छ यस धेरैले मलाई सोध्ने क्वेसन पनि यो पनि हो तपाईँ एउटा चाहिँ भनौँ न अब गीत आफै लेख्नुहुन्छ आफै कम्पोज गर्नुहुन्छ र त्यतिले भएन तपाईँ एउटा इन्जिनियर पनि घरको नक्सा बनाउनेदेखि लिएर सबै काम गर्नुहुन्छ प्लस तपाईँ कलेज पढाउनुहुन्छ एउटा टिचर पनि अब यस्तो पनि हुँदो रहेछ कि नडारिकन भन्दाखेरि कि त हामी रहरले काम गरिने रहेछ धेरै काम कि चाहिँ करले गरिन्छ इन्जिनियरिङ पढ्नु र भनौँ लेक्चर हुनु चाहिँ मेरो बाध्यता थियो किन भन्दाखेरि काठमाडौँ कति महँगो सहर छ तपाईँ हामीलाई थाहा छँदैछ अहिले मात्रै होइन काठमाडौँ पहिला पनि यत्तिकै महँगो थियो अब खोटाङबाट एउटा सपना मात्रै लिएर आएको मान्छे स्ट्रगल गरेको मान्छे गीत गाउनलाई पैसा पनि थिएन खल्ती खाली थियो सपना मात्रै थियो सपना मात्रै थियो अब मैले चाहिँ के सोचेँ भने एसएलसी पास गरेपछि मैले गीत गाउनु छ भने मलाई एउटा राम्रो जागिर चाहिन्छ राम्रो जागिरको लागि राम्रो सब्जेक्ट चाहिन्छ र राम्रो सब्जेक्टमा कुन सब्जेक्ट पढ्ने भन्ने मलाई चोइस मलाई एउटा दुविधा आयो अरू सब्जेक्ट के थियो भने ग्रेजुएसन गरेपछि मात्रै जागिर पाइन्थ्यो इन्जिनियरिङ चाहिँ यस्तो एउटा सब्जेक्ट थियो जुन चाहिँ एक वर्ष पढेपछि काम पाइहालिन्थ्यो कि अनि मलाई चाहिँ के छिटो काम पाएर पैसा कमाएर गीत रेकर्डिङ गर्नु थियो मलाई इन्जिनियर भन्ने सपना पनि थिएन मेरो अनि त्यो भएर मैले इन्जिनियरिङ जोइन गरेँ इन्जिनियरिङमा चाहिँ एक वर्ष पढेपछि नै जागिर पाइन्छ र त्यो जागिर पाएपछि अब इन्जिनियरिङ भन्ने बित्तिकै टेक्निकल विषय हो अलिक पैसा पनि राम्रै हुन्थ्यो त्यसले गर्दाखेरि इन्जिनियरिङ पढिसकेपछि चाहिँ गीत पनि रेकर्ड गर्नलाई पैसा निकाल्न सकिने भयो कोठा भाडा पनि तिर्न सकिने भयो र अलिकति इन्जिनियरिङ आफै पनि पैसाले अलिकति महँगो सब्जेक्ट हो त्यहाँ पनि गर्न सकिने भयो त्यो एउटा भयो अनि अर्को चाहिँ अब लेक्चरर भनेको त्यतिखेरमा इङ्ग्लिस राम्रो थियो आजभन्दा 20 वर्ष अगाडि अङ्ग्रेजी पढाउने ठाउँहरू थिएन क्या काठमाडौँमा र त्यतिखेर चाहिँ ट्युसन्सहरूको चाहिँ ल्याङ्ग्वेज इन्स्टिट्युटहरू चाहिँ थियो अहिले जस्तो अङ्ग्रेजी सहज सिक्न सकिँदैन थियो र त्यतिखेर मलाई पकेट मनीलाई पनि मैले इङ्ग्लिस ल्याङ्ग्वेज पढाउन थालेँ क्या अनि अर्को के थियो भन्दाखेरि म्युजिक पनि भर्खर सुरु भएको इन्जिनियरिङ पनि भर्खर सुरु भएको होइन इङ्ग्लिस पढाउनु पनि भर्खर सुरु भएको अनि यो तिनटैमा एकैचोटि सफलता भयो कि गीत सङ्गीत पनि अब व्यावसायिक हुँदै गयो पैसा आउन थाल्यो इन्जिनियरिङ पनि सकिन सकिन लाग्यो होइन अनि त्यतिखेर चाहिँ के हो भन्दाखेरि पप गायकलाई अरूले धेरै आरोप पनि लगाए कि सबैभन्दा ठुलो आरोप चाहिँ के हो भने पप गायकहरू चाहिँ एउटा पढाइ हुँदैनन् सबै औँठा छापहरू हुन् यिनीहरू पढेका हावा गीत गाउने नपढेको मान्छेको होइन के नै वेट हुन्छ र भनेर निकै हेप्ने चलन थियो कि त्यतिखेर चाहिँ मलाई के थियो भने ल पप गायक पढ्दैन नि त म तपाईँलाई 2 डिग्री लिएर चाहिँ देखाउँछु भनेर मेरो 2 एटलिस्ट 2 सब्जेक्टमा डिग्री लिन्छु भन्ने मेरो मनमा थियो कि अनि यो सबै कुराले गर्दाखेरि अब कस्तो भने लकिली
अब इन्जिनियरिङमा पनि दुःख गर्दै इन्जिनियर पनि सकियो गायन क्षेत्रमा पनि पपुलर हुँदै गयो र भनौँ न इङ्ग्लिसमा पनि मैले मास्टर्स डिग्री गरेँ त्यो भएकोले तिनटै हातमा लड्डु जस्तो भयो क्या अनि त्यसपछि इन्जिनियरिङ पढेपछि अब इन्जिनियरिङ पढेपछि त्यसलाई पनि काममा त लगाउनु पऱ्यो त्यो भएर इन्जिनियरिङ पेसा पनि मेरो पेसै बन्दै गयो र अब इङ्ग्लिस ल्याङ्ग्वेजमा मैले इङ्ग्लिसमा मास्टर्स गरेको हुँ अब इङ्ग्लिसमा मास्टर्स गरेपछि के गर्ने त त्यसो भने म कलेज पढाउँछु कलेज पढाउनु भने आफू पढ्नु पनि हो त्यो भएकोले यसरी गर्दाखेरि चाहिँ म बिहान अहिले कलेज पढाउँछु एउटा टिचर लेक्चररको रूपमा त्यहाँ गर्दा मेरो मास्टर्स डिग्री पढेको कुरा पनि नबिर्सिने भयो होइन पैसा कमाउनुभन्दा पनि पढेको कुरा नबिर्सिने भयो अर्को चाहिँ अब दिउँसो चाहिँ इन्जिनियरिङ पेसै हो मैले त्यत्रो दुःख गरेर पढेँ यसलाई बडो पनि आर्थिक होइन अर्थोपार्जन गर्नुपर्छ भनेर मैले इन्जिनियरिङ पनि गरेँ र तेस्रो चाहिँ अब गीत सङ्गीत त मेरो पहिला चाहिँ इच्छा थियो अब पछि पछि यो पनि एउटा भनौँ न व्यवसायीकरण हुँदै गयो मैले गीत सङ्गीतबाट पनि पैसा आउनु थालेपछि यसलाई पनि बिजनेसको रूपमा पनि यसलाई लिनुपर्ने भएकोले यो तिनवटा कुरा यसरी आएको जस एउटा भनाइ नै छ नि जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ तपाईँले चाहिँ सबै तपाईँको इन्ट्रेस्टहरू चोइसहरूलाई चाहिँ सेलेक्ट गरेर समयहरू मेन्टेन गरिरहनु भएको छ एक्ज्याक्टली त्यही नै भयो तर अहिलेको समयमा खासै पढेर आउँदैनन् होइन यो इन्डस्ट्रीमा पनि आउँदैनन् या भनौँ अहिलेको न्यू जेनेरेसनहरू पढाइलाई त्यति धेरै मान्यता पनि दिँदैनन् एसएलसी या प्लस टू सक्ने बित्तिकै कोही विदेश जाने या भनौँ धेरै पढेर के गर्ने भन्ने खालको पनि माहौल देखिन्छ नि होइन उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ किनभने तपाईँ युआर वेल एजुकेटेड पर्सन होइन तपाईँको एक्सपिरियन्सको आधारमा चाहिँ के भन्न चाहनुहुन्छ सही कुरो पढेर पैसा कमाउँछु भन्ने सोच्नुहुन्छ भने चाहिँ नपढ्नुहोस् पैसा आउने भनेको बिजनेसबाट हो बिजनेस गर्नुहोस् तर जीवनमा कसरी सफलता पाउँछ जीवनमा कसरी अगाडि बढिन्छ भन्ने ज्ञान लिन चाहनुहुन्छ भने पढ्नुहोस् अर्थात् भेरी सिम्पल अरू ल्याएको माछा खाने कि माछा मार्न सिक्ने पढ्नुहुन्छ भने माछा मार्न आफै सिक्नुहुन्छ पढ्नु हुँदैन भने कसैले दिएर तपाईँलाई माछा ल्याउनु पर्ने हुन्छ भेरी सिम्पल वाउ धीरज दाईबाट हामीले यति धेरै कुराहरू सिक्ने अवसर पाइरहेका छौँ कि आइएम सो ह्याप्पी टु ह्याभिङ यु सो थ्याङ्क यू भेरी मच है हजुर धन्यवाद तपाईँलाई पनि र अब भने हामी अर्को सेगमेन्टमा गइसकेका छौँ र अर्को सेगमेन्टको नाम रहेको छ क्यालकुलेट मी र क्यालकुलेटमीमा हामी आज तपाईँले लगाउनु भएको सबै यो ड्रेसहरू यो सनग्लासेस तपाईँको ह्याट एभ्रिथिङको हामी प्राइस टोटलिङ गर्नेछौँ सो आर यु रेडी यस फर्स्टमा तपाईँको यो स्मार्ट ह्याट छ नि क्याप त्यसको प्राइस कति छ र कतिमा लिनुभयो यो मैले कति भन्दाखेरि 800 अनि तपाईँको पिङ्क कलरको सनग्लास होइन मेरो पनि सिमिलर नै छ कतिमा लिनुभयो चाहिँ मैले बाहिरबाट ल्याएको यो नियर अबाउट 4500 सो तपाईँको जिन्स तपाईँले आउटर लाउनु भएको छ यसको प्राइस कति मोस्ट प्रोबेबली 1200 जति पऱ्यो 1200 र ब्ल्याक टिसर्ट टिसर्ट 700 तपाईँको ब्लु जिन्स चाहिँ 2200 अनि तपाईँको घडी छ ब्रान्डेड कतिमा लिनुभयो यो चाहिँ तपाईँको कति 14000 जस्तो पऱ्यो 14000 अनि बाहिर तपाईँको गाडी छ बाइक छ के छ बाइकबाट आएको म बाइकको प्राइस कति छ 2 लाख जति पऱ्यो 2 लाख छ बाइकको प्राइस अनि बाहिर सुज पनि छ है सुजको प्राइस कति छ सुज चाहिँ 3500 पऱ्यो 3500 र तपाईँ लगाउनु भएको सबै यो ड्रेसहरू एक्सेसरिजहरूको चाहिँ हामी टोटलिङ लास्टमा गर्नेछौँ र तपाईँलाई भन्ने नै छौँ र आजको तपाईँको टोटल प्राइस रहेको छ 2,26,900 रुपिस वा कन्ग्रेचुलेसन थ्याङ्क यू त्यत्रो रहेछ है र इट वाज जस्ट अ फन पार्ट होइन टेक इट इजिली आइ एम टेकिङ इट इजी नो प्रब्लम अब भने हामी नेक्स्ट सेगमेन्टमा छौँ र अर्को सेगमेन्टको नाम रहेको छ वी डोन्ट केयर र वी डोन्ट केयरमा म तपाईँलाई दुईवटा अप्सन दिन्छु होइन एकदमै म फास्ट क्वेसन सोध्छु इट्स लाइक अ ऱ्यापिड फायर राउन्ड तपाईँले पनि फास्ट आन्सर दिनुपर्ने हुन्छ सोच्न या क्यान्सल गर्न पाउनुहुने छैन हो यो त निकै गाह्रो छ इट्स टफ बट इट भेरी इजी होइन रेडी हुनुहुन्छ सो निर्देशकमा तपाईँ कसलाई चुज गर्नुहुन्छ तुलसी घिमिरे या निश्चल बस्नेत तुलसी घिमिरे सो सङ्गीतकारमा दीपक जङ्गम या बच्चु कैलाश बच्चु कैलाश गायक गायिकामा ओम विक्रम विष्ट या सुकमित गुरुङ यो चाहिँ अहिले अप्ठ्यारै भयो दुइटै फेभरेट हुनुहुन्छ दुइटै ओम विक्रम दाइ नै सो लिरिसिस्टमा दिनेश अधिकारी या श्रवण मुकारु भाइ उहाँको एकदम राम्रो छ एक्टरमा दयाहाङ या आर्यन सिक्देव दयाहाङ एक्टर
एक्ट्रेसमा नम्रता श्रेष्ठ या केके अधिकारी केकेले राम्रो हुन्छ सो लभ म्यारेज प्रिफर गर्नुहुन्छ या एरेन्ज म्यारेज यो पनि अप्ठ्यारो छ यो लभ म्यारेज लभ म्यारेज क्याजुअल ड्रेस या फर्मल ड्रेस क्याजुअल मलाई फर्मल पटकै मन पर्दैन वाइफ चुज गर्नुहुन्छ कि डटर मलाई मनपर्ने चाहिँ अब कस्तो अप्ठ्यारो यो त यहाँ चाहिँ गेम नै अलिकति जस्तो भयो अब वाइफ नभए डटर हुँदैन डटर नभइकन फेरि बाँच्न सकिँदैन कस्तो एकजना चुज गर्नै पर्छ त्यति अप्ठ्यारो भयो दुइटै चुज गर्न मिल्दैन वाइफ ओके वाइफ सो यस यु प्लेड भेरी नाइसली थ्याङ्क यू भेरी मच मैले खेल्न चाहिँ राम्रै खेलेँ होला तर धेरैले चित्त पनि दुखाउनु भयो होला जस्तो यस जस्तो फन पार्ट होइन हजुर हजुर सो तपाईँ आज कार्यक्रममा व्यस्तताको समयबाट पनि समय निकालेर चाहिँ हाम्रो कार्यक्रममा आइदिनु भएकोमा थ्याङ्क यू सो मच सो बिफोर यु लिभ एनिथिङ द्याट यु वान्ट टु से टु योर फ्यान्स सबभन्दा पहिला त अब आफै पनि एकदम लोकप्रिय कार्यक्रम छ यो यसमा आउनु पाउँदा सो ह्याप्पी आफ्नो कुरा राख्नु पाइयो होइन र अब दुईवटा कुरा भन्छु एउटा चाहिँ मेरो नयाँ एल्बम लभ ब्यालेन्स करिब 3 वर्षको ग्याप पछि आएको छ एकचोटि सुनिदिनु होला यसको गीतहरू युट्युबमा छ विभिन्न एफएम स्टेसन्सहरूमा छ यही कार्यक्रममा पनि हेर्न सक्नुहुन्छ तपाईँले र नयाँ लभ ब्यालेन्स एल्बम के कस्तो छ मलाई सल्लाह सुझाव पनि दिनु होला एउटा अर्को एउटा भयो र अर्को चाहिँ अब म एउटा मेसेज लिएर आइरहेको छु सबैभन्दा पहिला चाहिँ मैले अघि पनि भनिहालेँ देश र आफ्नो पहिचान मेरो देश कहाँ हो मेरो भूगोल कहाँ हो म जन्मेको कहाँ हो र मेरो पहिचान के हो भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरो हुन्छ र जब देशको कुरा आउँछ भने हामीले सबै छोडेर आफू आत्मकेन्द्रित नभइकन आफ्नो देशको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र मैले चलाइरहेको यो अभियानमा तपाईँहरूको पनि साथ चाहन्छु म र म के भन्न चाहन्छु भने लर्ड बुद्ध वाज नट बोर्न इन इन्डिया He was born in Nepal. Wow, thank you so much. All right, Fun Friday is all about fun. I hope you guys enjoy. Ra aaja hamile ekdamai ramailo garyum ra arko hafta pani hami este ek jana charchit kalakar liera aune nai chhau. So till then, take care, keep smile and don't forget to subscribe channel IMZ. Bye bye.